नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले विज्ञान प्रविधिका सामग्रीका रूपमा एउटा सामग्री बनाएका छौँ, विश्वको सबैभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कार, र अर्को सामग्री छ सर्पका सम्बन्धमा। त कार्यक्रम सुरु गर्दैछौँ। विश्वको सबैभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कार यो वर्ष कुन कुन विषयमा कसले प्राप्त गर्नुभयो भन्ने सामग्री, र हामीले गत सातादेखि नै यो नोबेल पुरस्कार सम्बन्धी कार्यक्रम प्रसारण गर्दै आएका छौँ। गत साता हामीले चिकित्सा विज्ञानमा यस वर्ष कसले के कामको लागि पुरस्कार पाउनुभयो भन्ने बारेमा प्रसारण गऱ्यौँ, र आज हामी प्रस्तुत गर्दैछौँ भौतिक शास्त्रमा यो वर्ष कसले के कामको लागि यो पुरस्कार प्राप्त गर्नुभयो। विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार प्रत्येक वर्ष संसारका विभिन्न वैज्ञानिक, प्राविधिज्ञ, चिकित्सक आदि विभिन्न विधामा संलग्न व्यक्तित्वहरूलाई प्रदान गरिन्छ। सोही क्रममा यो वर्ष सन् 2013 का लागि पनि नोबेल पुरस्कार घोषणा भइसकेको छ र यो वर्ष भौतिक शास्त्र अन्तर्गतको नोबेल पुरस्कार 2 जना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। बेलायतका 84 वर्षीय भौतिक शास्त्री पीटर हिग्स र बेल्जियमका 80 वर्षीय भौतिक शास्त्री फ्रान्कोइस इङ्लर्टलाई ब्रह्माण्डको उत्पत्तिका विषयमा ईश्वरीय कण गॉड पार्टिकल सम्बन्धी सिद्धान्त अर्थात् हिग्स बोसोनको सिद्धान्त प्रतिपादनका लागि यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गर्ने निर्णय भएको हो। उक्त सिद्धान्त अनुसार पदार्थमा भार उत्पन्न हुनुमा एक विशेष आधारभूत कणको महत्वपूर्ण भूमिका हुन्छ। उक्त काल्पनिक कणलाई हिग्सकै नाममा हिग्स बोसन नामाकरण गरिएको थियो। सन् 1960 को दशकमा यी 2 वैज्ञानिकले ब्रह्माण्डको आधारभूत इकाइको पनि पिण्ड अर्थात् मास हुन्छ भन्ने विषयमा गहन खोज गरी ईश्वरीय कणको सिद्धान्त प्रतिपादन गरेका थिए। उनीहरूले ठहर गरेको हिग्स बोसन अर्थात् गॉड पार्टिकल अन्ततः सन् 2012 मा स्विजरल्याण्डको एक विशाल भूमिगत प्रयोगशालामा गरिएको प्रयोगबाट प्रमाणित भएको थियो। स्विजरल्याण्डको जेनेभा नजिकै रहेको युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च CERN सर्नमा गरिएको लार्ज हेड्रोन कोलाइडर प्रयोग मार्फत हिग्स बोसन पदार्थ भएको प्रमाणित भएको थियो। हिग्स र इङ्लर्टको सिद्धान्तले उपपारमाणविक कणको भारको खोजीका लागि मार्गदर्शन गरेको थियो। वैज्ञानिकहरूले हिग्स बोसन कणका कारण नै पदार्थका परमाणुले वजनदार बनाउने भएकाले ग्रह, तारा र ब्रह्माण्ड निर्माण हुने बताउँछन्। गॉड पार्टिकल भनिने हिग्स बोसन कणले पदार्थलाई वजनयुक्त बनाउने गर्छ। हिग्सका अनुसार हिग्स बोसन परमाणुका अन्य आधारभूत कणमा टाँसिन्छन् र अन्तर्क्रिया गर्छन्। यिनै प्रक्रियाद्वारा परमाणुमा भार उत्पन्न हुन्छ। परमाणुका कतिपय कण हिग्स बोसनसँग बढी अन्तर्क्रिया गर्छन् भने कतिपय कण कम अन्तर्क्रिया गर्छन्। हिग्स बोसनसँग बढी अन्तर्क्रिया गर्ने कणको भार बढी हुन्छ भने कम अन्तर्क्रिया गर्ने कणको भार कम हुन्छ। यसरी परमाणु र परमाणुले बनेका पदार्थमा भारको उत्पत्ति हुनुमा हिग्स बोसनको प्रमुख भूमिका भएको विश्वास गरिन्छ। रोयल स्विडिश एकाडेमी अफ साइन्सेसले दिएको विज्ञप्ति अनुसार भौतिक शास्त्रको जगतमा देख्दा सानो तर सबैको सोचाइमा परिवर्तन ल्याइदिएको आविष्कारका लागि नोबेल पुरस्कार दिइएको हो। पुरस्कृत सिद्धान्त पार्टिकल फिजिक्सको केन्द्रीय भाग हो। यसले हाम्रो ब्रह्माण्डको निर्माण कसरी भयो भन्ने तथ्यबारे थप प्रकाश पार्न सजिलो भएको जानकारी दिएको छ।
उक्त पुरस्कार हिग्स र इङ्ग्ल्यान्डका लागि मात्र नभई हिग्स बोसन पत्ता लगाउने शरण प्रयोगशालाका हजारौं वैज्ञानिकलाई पनि खुशी र सन्तोषको कुरा भएको शरण प्रयोगशालामा कार्यरत पदाधिकारीले बताएका छन्। 2 वैज्ञानिकलाई 80 लाख क्रोनरको पुरस्कार प्रदान गरिँदैछ। हिग्स बोसन कणको सिद्धान्त सन् 1964 मा एडिनबरा विश्वविद्यालयका वैज्ञानिक प्रोफेसर पिटर हिग्सले आफ्नो टिमका सदस्यहरूलाई सहयोग गर्ने क्रममा पत्ता लगाएका थिए। पिटर हिग्स इडनबर्ग विश्वविद्यालयमा सैद्धान्तिक भौतिकशास्त्रका प्राध्यापक हुन्। बोसन कणहरूको सिद्धान्त भारतीय वैज्ञानिक सत्येन्द्रनाथ बोसले पनि खोज गरेका थिए। त्यसैले यो हिग्स बोसन नामक कणको अध्ययन अनुसन्धान पिटर हिग्स र भारतीय वैज्ञानिक सत्येन्द्रनाथ बोसले संयुक्त रूपमा गरेका हुनाले यो कणको नाम दुवै वैज्ञानिकको नामबाट हिग्स बोसन भनेर राखिएको हो। विश्वको सबैभन्दा ठूलो पुरस्कार नोबेल पुरस्कार यो वर्ष भौतिक शास्त्रमा कसले पाउनुभयो यो कुरा हामीले थाहा पायौं। अब एउटा जानकारी सर्पका बारेमा। सर्प ज्यादै सुन्दर र डरलाग्दो जीव हो। यसका बारेमा यो एउटा जानकारी अब विज्ञान प्रविधि कार्यक्रमको दोस्रो सामग्रीका रूपमा प्रस्तुत गर्दैछौं। हाम्रो देश नेपाल अनगिन्ती बोटबिरुवा तथा वन्यजन्तुहरूको वासस्थानको रूपमा रहेको पाइन्छ। यसै अन्तर्गत हामी कहाँ धेरै प्रकारका विषालु तथा अविषालु सर्पहरूका जाति प्रजाति पाइन्छन्। सर्पहरू रेप्टिलिया अर्थात् सरीसृप समूह तथा स्क्वाइमाटा अर्डर अर्थात् वर्गभित्र पर्दछन्। अब नेपालमा अहिलेसम्म भएको जति पनि खोज पटाल छ सर्प सम्बन्धी विज्ञहरूले गर्नुभएको होइन, यो अनुसार चाहिँ अहिले 79 प्रकारको सर्प नेपालमा भेटिएको पाइएको छ होइन। अब यसको डिस्ट्रिब्युसन भनौँ न करिब अब तराईको पहाडदेखि 4000 मिटरसम्मको उचाइमा नेपालमा सर्पहरू पाइएको छ। सर्पहरूलाई 15वटा भन्दा बढी परिवारमा छुट्याइएको छ भने हालसम्म संसारभर यिनीहरूका 3400 भन्दा बढी प्रजातिहरू रहेका छन्। नेपालमा कोब्रा अर्थात् गोमन, भाइपर, पीठ भाइपर अर्थात् हरेउ, करैत जस्ता विषालु सर्पहरूका साथै धामन, मुगा, पानी सर्प जस्ता थुप्रै अविषालु सर्पहरू पनि पाइने गर्दछ। अब विषालु सर्प त अब मुख्यतया अब हामीले त अब कोब्रा जाति, करेट जातिको सर्पहरू पाइन्छ, प्लस रसेल भाइपरको पनि केही मात्रामा पाइन्छ भने अर्को विषालु वर्गमा पर्ने तर त्यसले टोक्दाखेरि मानिसको मृत्यु नहुने जस्तै हरियो सर्पहरू भन्छौँ, ग्रिन पिट भाइपरहरू होइन, त्यो पनि 11 प्रजातिको नेपालमा पाइन्छ होइन। यसरी नेपालमा विषालु सर्पको कुरा गर्नु पर्दाखेरि मोटामोटी भनौँ न 5 जातिको करेट होइन, अनि 4 जातिको कोब्रा भनौँ किङ कोब्रा सहित र अनि एउटा मुगा साँप भन्ने पनि पाइन्छ, त्यो पनि न्युरोटक्सिक हो, विषालु सर्प हो, 1 प्रजातिको पाइन्छ। यसरी मोटामोटी 21 प्रजातिको सर्प चाहिँ नेपालमा चाहिँ विषालु मानिन्छ 79 सर्पमध्ये। अन्य बाँकी सर्प चाहिँ अविषालु वर्गमा नै पर्छ। पर्यावरण सन्तुलनका साथै नेपाली जनसमुदायमा परम्परागत धार्मिक आस्था बोकेका सर्पहरू कहिलेकाहीँ भने प्राणघातक पनि हुन सक्दछन्। विश्वव्यापी रूपमा हेर्दा प्रत्येक वर्ष 50 लाख मानिस सर्पको टोकाइमा पर्ने गरेको, जसमध्ये 25 लाख व्यक्ति सर्पको विषबाट प्रभावित हुने गरेको र कम्तीमा पनि 1 लाख व्यक्तिको मृत्यु हुनुका साथै विभिन्न शारीरिक अपाङ्गता समेत हुने गरेको पाइएको छ। सर्पले टोक्ने दुईटा कारण हुन्छ। एउटा त टोक्ने भनेको उसले आहार खान टोक्ने हो होइन। आहार अब सर्पहरू यति बुझ्नुपर्छ कि सर्प सबै प्रजातिको सर्प मांसाहारी हो, शाकाहारी हुँदैन होइन। कुनै कुनै अन्डा खाने सर्प पनि नेपालमा भेटिएछ, तर सबै प्रकारको सर्प चाहिँ मांसाहारी हो। अब यिनीहरूले आफ्नो भनौँ न अब शिकारलाई अब निष्क्रिय पार्न अथवा भनौँ न प्यारालाइज गर्न विषको प्रयोग गर्ने हो होइन।
र टोक्ने भनेको एउटा त आहारको लागि हो, अर्को कुरा एउटा डिफेन्स मेकानिजम हो होइन। डिफेन्स मेकानिजम भन्नाले कस्तो भने अब कोही मान्छे अथवा गाई बस्तु नजिक आएर उसलाई खतरा महसुस भयो भने उसले एट्याक गर्ने हो अथवा उसले टोक्ने प्रयास गर्ने हो। यस्ता घटनाहरू प्राय गरेर अफ्रिका, एसिया तथा ल्याटिन अमेरिकामा बढी देखिने गर्छ। विश्व स्वास्थ्य संगठन अर्थात् WHO ले नेपालमा गरेको अध्ययन अनुसार यहाँ वर्षेनी 15 देखि 20,000 भन्दा बढी मानिसलाई सर्पले टोक्ने गरेको, जसमध्ये करिब 1,000 मानिसको मृत्यु हुने गरेको पाइएको छ। सर्पहरू प्राय गरेर गर्मी ठाउँमा र गर्मी मौसममा बढी देखा पर्ने गर्दछन्। नेपालको तराई भेगमा सर्पको टोकाइको समस्या अत्यधिक मात्रामा रहेको पाइन्छ। यस्तो समस्याले विशेष गरी औषधि उपचार तथा यातायात सुविधा नपुगेका विकट ठाउँका मानिसलाई बढी प्रभावित पार्ने गरेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा विषालु सर्पको टोकाइ चाहिँ विशेष गरी चाहिँ भनौँ न यो चैतदेखि फागुन चैतदेखि सुरु हुन्छ र वर्षायाम पछि भनौँ न असार श्रावणतिर एकदम उच्च भनौँ न बिन्दुमा रहन्छ र त्यहाँपछि बिस्तारै झरेर कार्तिकसम्म, असोज कार्तिकसम्म यसको रहन्छ। तपाईँले कब हेर्नुभयो भने मुख्यतया चाहिँ यो बढी मात्रामा टोकायो भने चाहिँ बर्सातको मौसम लगत्तै पछि हुन्छ र अन्य पहाडी भूभागमा हेर्नुभयो भने विशेष गरी पिट भाइपर बाइटहरू, माउन्टेन पिट भाइपर, ग्रिन पिट भाइपरको बाइटहरू चाहिँ विशेष गरी यो अलैँचीको खेती हुने, चिया बगान यस्तो ठाउँमा होइन। यो चाहिँ कस्तो भने अब एक्सिडेन्टली हुने हो, तिनीहरूको डिस्ट्रिब्युसन त्यस्तो भनौँ न खेती हुने बगान अथवा खेतहरूमा हुने भएको हुनाले अनि त्यो चाहिँ एक्सिडेन्टली अब त्यो फसल काट्ने समयमा भनौँ अथवा टिप्ने समयमा भनौँ होइन, त्यस्तो मौसममा चाहिँ बढी टोकाइको घटना हुन्छ। विषालु तथा अविषालु सर्पको टोकाइ फरक फरक किसिमको हुन्छ। विषालु सर्पले टोकेको ठाउँमा 2वटा गोलाकार घाउ हुन्छ भने विषरहित सर्पले टोकेको ठाउँमा साना साना धेरै दागहरू हुन्छन्। तर यी चिन्हहरूबाट टोकेको सर्प विषालु हो वा होइन भन्ने कुरा भने निश्चित गर्न सकिँदैन। पीडितले दिएको हिस्ट्री अनुसार होइन, उसले के हिस्ट्री दिन्छ, मलाई सर्पले टोकेको भन्छ अथवा उसले सर्पै चिनेको हुनसक्छ, कसैले टोकेको सर्प मारेर पनि ल्याउन सक्छ, कसैकोमा के हुन्छ भने राति टोकेको हुन्छ, केले टोकेको पनि हुनसक्छ, सर्प नदेखिन सक्छ। अब त्यस्तो अवस्थामा सर्प नदेखे अरू सर्प देखेको अवस्थामा त सजिलो छ, सर्पकै टोकाइ हो भनेर हामी चिन्छौँ र उसले विषालु सर्प हो अविषालु सर्प हो नचिन्न सक्छ। त्यसको लागि हामी अब्जर्भेसनमा राख्ने हो। कुनै पनि सर्पले टोकेको छ र अब त्यसमा साइन एन्ड सिम्पटम डेभलप भए छैन भने हामीले त्यसलाई कम्तीमा 12 देखि 24 घण्टा अब्जर्भेसनमा राख्ने हो हस्पिटलको वार्डमा होइन। र जहाँ सर्पै देखेको छैन त्यसमा पनि त्यही हो। हामीले गर्ने भनेको के हो त, सस्पेक्टेड स्नेक बाइट होइन, एउटा त स्नेक बाइट भयो तर पोइजनस र नन पोइजनस उसलाई थाहा छैन होइन, थाहा पनि हुनसक्छ। र अर्को सस्पेक्टेड स्नेक बाइट बट स्नेक वाज नट सिन भनौँ न, त्यस्तो केसमा पनि हामीले चाहिँ अब्जर्भेसनमा राख्ने, अब्जर्भेसनमा राखेर अब इन्भेनोमेसन भनौँ न, इन्भेनोमेसनको साइन एन्ड सिम्पटम आउँछ कि आउँदैन हेर्ने हो। विषालु तथा अविषालु सर्पहरू तिनीहरूको पुच्छरको बनावट तथा शरीरका कत्लाहरूका आधारमा छुट्याउने गरिन्छ। अब नेपालमा अब सर्पको टोकाइको कुरा गर्नु भने मोटामोटी भनौँ अब सबै प्रकारको सर्पको टोकाइ भयो भने त्यस्तै 15,000 10 देखि 15,000 को हाराहारीमा हुन्छ नेपालभरिमा सर्पको टोकाइ। त्यो मध्ये 10 देखि 15% मात्र विषालु सर्पको टोकाइ हो होइन। अब त्यो विषालु सर्पको टोकाइ मध्ये पनि अलमोस्ट 2/3 चाहिँ क्रेट बाइट होइन, अनि 1/3 चाहिँ कोब्रा बाइट हुन्छ भने केही मात्रामा रसेल्स भाइपर होइन, जुन हामी बाघे साँप भन्छौँ, रसेल्स भाइपर बाइट हुन्छ। अरू मुख्य तथ्याङ्क चाहिँ यस्तो हिसाबले छ। अरू जति पनि पिट भाइपरको बाइटहरू छ त्यसलाई चाहिँ हामीले खासै पोइजनस स्नेक भेट्दा पनि मान्छेमा फ्याटिलिटी नहुने कारणले गर्दा हामीले पोइजनस स्नेकको हिसाबले चाहिँ रेकर्ड राख्दैनौँ। विषालु सर्प पिच्छे टोकेको मानिसमा देखिने लक्षणहरू पनि फरक फरक हुने गर्दछन्। क्रैत, गोमन जस्ता सर्पले स्नायु तथा श्वास प्रश्वासमा समस्या उत्पन्न गराउँछन् भने
भाइपर पिट भाइपरको टोकाइबाट मृगौला तथा रगत सम्बन्धी समस्या उत्पन्न हुने गर्छ। टोकिएको कति घण्टाभित्र भन्ने हुँदैन। एन्टिभेनम प्रयोग गर्नलाई अब जति पनि नेपाल सरकार स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जुन निर्देशिका तयार गरेछ हैन, त्यो अनुसार दिने हो। यसमा मुख्य चाहिँ एन्टिभेनम दिने अवस्था भनेको इन्डिकेसन हो है। अब नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ न्युरोटक्सिक साइन एन्ड सिम्पटम अफ इन्भेनोमेसन देखिनै पर्छ। त्यो नदेखिकन तपाईँले एन्टिभेनम चढाउनु चाहिँ हुँदैन हैन। त्यसैले गर्दा तपाईँले कोब्रा बाइट छ, क्रेट बाइट छ भने विशेष गरी न्युरोटक्सिक साइन एन्ड सिम्पटम अफ इन्भेनोमेसन देखिन्छ। जस्तै आँखा खोल्न नसक्ने हामी टोसिस भन्छौँ, यो फ्रन्टालिस मसलको प्यारालाइसिस हुने, यस्तो साइन देख्यो भने मात्र चढाउने हो हैन। र अर्को हिमोटक्सिक, विशेष गरी नेपालमा हिमोटक्सिक भन्दाखेरि रसस भाइपर प्रजातिको मात्र पाइन्छ। अब रसस भाइपर प्रजातिकोमा चाहिँ अब इन्डिकेसन के हो त भन्दाखेरि सिस्टमिक साइन अफ ब्लिडिङ, गमबाट ब्लिडिङ हुनसक्छ हैन, मुखबाटै हुनसक्छ हैन, अब कन्जङ्क्टाइभामा हुनसक्छ, अथवा भनौँ न क्लटिङ, होल ब्लड क्लटिङ टाइम 20 मिनटभन्दा बेसी हुनसक्छ। यस्तो किसिमको हिमोटक्सिक साइन एन्ड सिम्पटम, त्यो पनि सिस्टमिक हैन। सिस्टमिक देखियो भने चाहिँ हामी चाहिँ यसमा चाहिँ एन्टिभेनमको प्रयोग गर्ने सिफारिस गर्छौँ। सर्पले टोकेको व्यक्तिलाई अस्पताल लग्नु पूर्व प्राथमिक उपचारका रूपमा घाउलाई हलचल हुन नदिने गरी घाउभन्दा ठिक माथि कपडाले बाँध्नु राम्रो हुन्छ। त्यसैगरी अविषालु सर्पले टोक्दा पनि भय र त्रासका कारण मानिसको मृत्यु हुन सक्ने भएकाले रोगी व्यक्तिलाई सान्त्वना दिनु पनि प्राथमिक उपचारभित्र नै पर्दछ। कुनै पनि अब सर्पले टोकेर अब साइट अफ बाइट थाहा छ भनौँ न, कुन भागमा टोकेको थाहा छ भने अब मुख्य गर्नुपर्ने प्राथमिक उपचार भनेको के हो भनेखेरि त्यो पार्टलाई चाहिँ इमोबिलाइज गर्ने हैन, र विष फैलिने गतिलाई अब न्यून गर्ने हैन, बन्दै गर्ने हो कि न्यून गर्ने। त्यसको लागि इमोबिलाइजेसन र प्रेसर हैन। त्यसैले गर्दाखेरि रिकमेन्डेड मेथड के हो भने प्रेसर इमोबिलाइजेसन मेथड भन्छौँ हैन। भनेपछि ब्यान्डेज लगाउने र त्यो पार्टलाई सकभर धेरै हलचल गर्न नदिने हैन, इमोबिलाइजेसन, हलचल गर्न नदिएर नजिकको स्वास्थ्य संस्थामा जाने हो। विषालु सर्पले टोकेका बिरामीलाई सर्पकै विषबाट तयार पारिएको प्रतिविष अर्थात् एन्टिभेनमको प्रयोग गर्ने गरिन्छ। यस्ता एन्टिभेनमहरूमा विषको प्रभाव नष्ट पार्ने किसिमका एन्टिबडीहरू हुन्छन्। एन्टिभेनम भनेको अब एउटा विष विरुद्ध प्रयोग गर्ने प्रतिविष हो हैन। एन्टिभेनम नामी भेनमको विरुद्ध प्रयोग हुने। अब यो भनेको के हो भने अब भेनम भनेको एउटा फरेन प्रोटिन हो अथवा फरेन एन्टिजेन हो। विभिन्न किसिमको त्यसमा इन्जाइमहरू हुन्छ हैन। त्यसलाई निष्क्रिय पार्नलाई बनाइएको एउटा प्रतिविष हो। त्यसलाई हामी एन्टिभेनम भन्छौँ। जसले त्यो प्रतिविषले के गर्छ त भेनमलाई, शरीरमा फैलिएर रहेको भेनमलाई, जुन रक्त सञ्चार प्रणाली लिम्फेटिकबाट एब्जर्ब भएर रक्त सञ्चार प्रणालीमा फैलिएको जुन फ्री भेनमहरू छ, फ्री भेनमहरूलाई न्युट्रलाइज गर्ने काम हो। त्यसो गर्यो भने के हुन्छ र मान्छेमा अब विषको असर पनि कम हुने र बिस्तारै रिकभरी हुने फेजमा जान्छ हैन। र यो एन्टिभेनम चाहिँ अब नेपालमा प्रयोग हुने एन्टिभेनम कोब्रा, करेट, रसेस भाइपरको विरुद्ध उपयोगी हुन्छ। प्राय सबै प्रकारका विषालु सर्पहरूको विषमा फस्फोलाइपेज A2 नामक इन्जाइम रहेको हुन्छ, जसले शरीरको राता तथा सेता रक्तकोष, प्लेटेलेट्स, भास्कुलर इन्डोथेलियम, पेरिफेरल स्नायुहरू आदि नष्ट पार्दछ। सर्पकै विष घोडामा हाइपर इम्युनाइजेसन भन्छौँ हैन। लो डोज दिने हाइपर इम्युनाइज गरेर घोडामा त्यो विष विरुद्धको एन्टिबडी तयार गरेर अनि घोडाबाट फेरि ब्लड ड्र गरेर प्लाज्माबाट पनि फेरि तपाईँले यो एन्टिबडी एक्सट्र्याक्ट गर्ने हो हैन। यो अब एउटा इन्डस्ट्रियल प्रोसेस जस्तै भनौँ न हैन, फार्मास्युटिकल अथवा इन्डस्ट्रियल प्रोसेसै हो। सर्पहरू चिसो रगत भएका प्राणी भएकाले मौसम तथा जलवायु परिवर्तन र अन्य पर्यावरणीय अवस्थाहरूप्रति यिनीहरू अति संवेदनशील हुन्छन्। अब हामी भनौँ न मानिस जातिले चाहिँ के हुन्छ, अब हाम्रो बडी टेम्परेचर कन्स्ट्यान्ट हुन्छ 37 हैन। 37 डिग्री सेन्टिग्रेड बेसी भयो भने फिभर भन्छौँ, त्योभन्दा कम भयो भने चाहिँ हाइपो फिभर अथवा भनौँ न तपाईँको अब कमजोरी भन्छौँ हैन।
अब यो हामीले चाहिँ बडीको टेम्परेचरलाई कन्ट्रोल गरेर एउटा फिक्स भनौँ रेगुलेट गरेर राख्न सक्छौँ। अब यो सर्प जातिले सक्दैन हैन। दे आर द्याट्स वाइ इज कल्ड कोल्ड ब्लडेड हैन। कोल्ड ब्लडेड भएकोले इन्भाइरोमेन्टको टेम्परेचर जे छ उसको पनि त्यही हुन्छ हैन। त्यसैले गर्दाखेरि एकदम विषम परिस्थितिमा भनौँ एकदम चिसो ठाउँमा हुँदाखेरि ऊ चाहिँ हाइबरनेसनमा जानुपर्ने हुन्छ। त्यसैले हामी त्यसलाई के भन्छौँ शीत निद्रा भन्छौँ हैन। द्याट इज द त्यो पोइकिलोथर्मिक्स भनेको त्यो हो। बढ्दो जलवायु परिवर्तनसँगै भइरहेको तापक्रम वृद्धिले गर्दा तराईमा मात्रै भेटिने विषालु सर्पले पहाडी तथा हिमाली भेगहरूमा समेत आउँदा दिनहरूमा समस्या गराउन सक्ने अनुमान गरिएको छ। यसरी रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु राम्रो भने झैं सर्पको टोकाइबाट बच्नका लागि सामान्य उपायहरू जस्तै भुइँतलामा नसुत्ने, झुल प्रयोग गर्ने, खेतबारीमा राति जानु परेमा खुट्टा छोप्ने किसिमका जुत्ता प्रयोग गर्ने, राति बत्ती अथवा टर्च लाइट लिएर मात्र हिँड्ने आदि साधारण उपायहरू अपनाउन सकिन्छ। अब सर्प भनेको प्राकृतिक प्राणी हुन् हैन। एउटा धार्मिक महत्त्व पनि भएको चिज हो। अब मान्छेले सर्पलाई एउटा शत्रुको दृष्टिले हेर्छन् हैन। पूजा पनि गर्छौँ फेरि शत्रुको दृष्टिले पनि हेर्छौँ। त्यसैले गर्दा सर्प भनेको हाम्रो मित्र नै हुन्। यसको संरक्षण पनि हुनुपर्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीलाई पत्राचार गर्ने ठेगाना भन्नुभन्दा अगाडि यहाँहरू सबैलाई यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। तिहारको मध्य भइसकेको छ। यहाँहरू सबैलाई हाम्रो हार्दिक शुभकामना। अब लागौँ हाम्रो ठेगानातर्फ। हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nas.org.np। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।